नमस्कार, मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा, वडा नम्बर 11 कहाँ। आज म यहाँहरूलाई राजनज्यूको अनुरोधमा र धेरै कृषकज्यूहरूको आग्रहमा रानु कुन टाइममा भाले लाग्छ भनेर चाहिँ जिज्ञासा राख्नुभएको छ। त्यसैको बारेमा म सानो एउटा भिडियो बनाएर राख्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक हेर्ने सुन्ने गरिदिनु होला भन्दै म भिडियो सुरु गर्न गएँ। कृषकज्यूहरू, रानु भाले लाग्ने समय भनेको कुन टाइममा भाले लाग्छ भनेर जुन जिज्ञासा राख्नुभएको छ, कुन टाइम भन्दाखेरि जब भाले जन्मी जब रानु जन्मिएपछि साई खुराक खाएर जब हृष्टपुष्ट हुन्छ र अनि 5-7 दिनको हुन्छ त्यसपछि, अनि जुन चाहिँ अब यो हावा नचलेको, घाम लागेको, जाडो नभएको भन्नाले जाडो पनि हुनु भएन, हावा पनि चलेको हुनुहुन्न, धेरै घाम पनि लागेको हुनुहुन्न, एकदम राम्रो समयमा जब कर्मीहरूले चाहिँ सङ्केत गर्छन् कि रानुलाई आज भाले लाग्न जानको लागि राम्रो उपयुक्त समय छ, आज भाले लाग्नको लागि तिमी निक्ल भनेर उनीहरूले सङ्केत गरेका हुन्छ कर्मीहरूले रानुलाई। अनि त्यसपछि 20-25 जुन एउटा कर्मीहरूको बलिया कर्मीहरूको एउटा एक जत्था हुन्छ 20-25 मौरीको, र अनि भाले पनि 20-25 जति नै भालेहरू, बलिया भालेहरू मिलेर कर्मी र भालेहरू मिलेर रानुलाई बाहिर निकाल्छन् घारबाट। घारबाट बाहिर निकालिसकेपछि ठिक घारकै सोझै माथिपट्टि आकाशमा गएर भाले लाग्ने काम हुन्छ। भाले लाग्न जाने बेलामा पनि रानुलाई बिच भागमा पारेर वरिपरि भालेर कर्मीहरूले घेरा हालेर माथि आकाशमा लिएर जान्छन्। लिएर गइसकेपछि माथि भाले लाग्छ, भाले लगाइसकेपछि, अनि भाले लगाइसकेपछि ती भालेहरू, रानुलाई भाले लगाइसकेपछि ती भालेहरू हुई मर्छन्। मरिसकेपछि अनि कर्मीहरूले चाहिँ नै आफ्नो रानुलाई त्यसरी नै गोलबन्द गराएर, मतलब वरिपरि चाहिँ कर्मीहरू के अरे घेरा राखेर पाले पहरा जस्तै बसेर रानुलाई आफ्नो घारमा लिएर आउँछन्। अनि लिएर आइसकेपछि घारभित्र जब भित्र प्रवेश गर्छ रानु, र अनि भाले लगाएर आएको हामीले जानकारी पाइन्छ भन्दै। अब कहिलेकाहीँ फेरि यस्तो पनि हुन्छ, कृषकज्यूहरू याद गर्नुहोला, मैले रानु जन्मेको थियो, रानुलाई देखेको पनि हो, तर रानु अहिले घारमा छैन भन्नुहुन्छ नि कतिपय कृषकज्यूहरूले। त्यस्तो अवस्थामा के हुन्छ भने, कहिलेकाहीँ रानु भाले लाग्ने आकाशमा जाँदा अथवा भाले लगाएर फर्केर आउँदा रानुलाई कुनै चराचुरुङ्गीले खाने अथवा हावा उही चढेर चाहिँ लरबरिने र आफ्नो घरमा आइ नपुग्ने पनि हुन्छ भन्दै यो हजुरहरूलाई भिडियो कस्तो लाग्यो। यदि भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै, मौरी सम्बन्धी अरू केही जानकारी चाहिएमा हजुरहरूले 9860-5324 सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको दिन सधैँ शुभ रहोस्। हस्त, नमस्कार।